भाइब्स क्रिएशनको प्रस्तुति हास्य टेली श्रृंखला मैले तँलाई कल नगर भनेको होइन, मलाई तँ जस्तो केटा मन पर्दैन। कस्तो केटा चाहिँ मनपर्छ त तँलाई? म्याक करे मेरो के सिङ पलाउनु पर्यो, जुरो पलाउनु पर्यो, पुच्छर आउनु पर्यो? पहिला त म बिना बाँच्न सक्दिनँ भन्थिस् त, मरिस कि बाँचिस्? कालले लगेन तँलाई? बोर त नबोल है, फेरि मेरो बाला भनेर तेरो नाकको डाडी भाँच्न नपरोस्। म्याकुरी नाकको डाडी भाँच्नुलाई के, तेरो बाउ मेयर हो? लोप खुवाउँछ तेरो बाउले? 1 करोड छुट्याएको छ मेरो लागि, मेरो 1,50,000 खुर्कले। ओइ, कहिले लगे मैले तेरो 1,50,000? मैले तँलाई डार्लिङ तैँले मलाई बाबा भनेकै 5 वर्ष भएछ। 5 वर्षमा 1,00,000 त रिचार्ज कार्डै हालिदिए होला मैले तँलाई। अनि किन 50,000 बढी भनेको त? म्याकुरी, अनि ब्याज चाहिँ तेरो बाउले जोड्छ? मेरो बाउले जे पाइदिएन भने भन्न त तेरो बाउलाई ससुरबा भन्ने मन थियो नि, तर के गर्नु, तेरो बाउको भाग्यमा कागले छेरेको रहेछ। मसँग डेटिङ चान्सेस कि जाँदिन, सिधा सिधा बता। तँसँग डेटिङ गरेर के हुन्छ, चान्स मात्रै मार्नु खोजेस्? डेटिङको लागि भनेर यत्रो हाई बजेट विनियोजन गरेपछि तँलाई चान्स नमारेर के तेरो जुम्रा मार्नु? डेटिङमा आएर तँलाई चान्स नमारेर के तँलाई अगरबत्तीले पूजा गरौँ, शुभ मुहुर्त गरौँ, नरिवल फुटाउँ तँलाई कि लड्डु बाँडौँ? ए, यो संसारमा पनि ताल तालका मान्छे हुन्छ। हेलो हेलो हेलो, टन्न भइसकेको छ, बोल्न ए बोल, तेरो बाउको पैसा काट्दैन त बोल। ल, तँलाई कसरी डेटिङमा बोलाउनु पर्छ मलाई थाहा छ नि, धनपतिलाई तेरो पति कसरी बनाउने आइडिया हामीसँग छ म्याकुरी। हेलो, म तँसँग डेटिङ जान राजी भएँ, भन कहाँ आउने? ठेगानमा आइसन म्याक्रे, पहिलाकै ठाउँमा डेटिङ आइज, टन्न भात खाएर आइज, फेरि मसँग खाजा साजा खुवाउने पैसा छैन तँलाई? अनि अघि त हाई बजेट विनियोजन गरेको छु भन्थिस् त, खाजा खुवाउने पैसा छैन? बजेट विनियोजन मात्रै भएको, निकासी भएको छैन, अहिले आर्थिक मन्दीले अलि सताइरहेछ, पानी पनि बोकेर आइज नि फेरि। ए ल ल, बाबाको खुसी नाच्यो होला छैन त, ल ठिक छ, तँ पनि दे म पनि दिन्छु, ल सुरु। राम्रो रहेछ अब स्याउलाको, म चढेर काट्न सक्दिनँ बुढो मान्छे, चिप्लेर लडेर हात खुट्टै भाँचिने हो कि, त्यसमा पनि फेरि मिठो मिठो चाहिन्छ साँढेहरू, यो स्याउला लगेर खाँदैन, अब भिकै घाँस काटेर लगेर त खुवाउनु पर्ने होला। सावधान, अगाडि बाटो निर्माण भइरहेको छ। ल, अनि यो गाउँ मेरै होइन, यहाँ यत्रो कार्य भइसकेपछि मलाई थाहा पत्तै छैन, होइन खासमा यो कार्य चाहिँ कसले गर्यो? मैले गरेँ, अब गेस्ट हाउसमा जाउँ, पुलिसले त्यहीँ छापामा, बाहिर डेटिङ बसौँ, पुलिस त्यहीँ आइपुग्छ म्याकुरी, होइन डेटिङमा बसिराखेको युगल जोडीलाई लगेर सिधा खोरमा जाकी दिन्छ, तर दुखद कुरो बेग्ला बेग्लै खोरमा लगेर जाकी दिन्छ, बलात्कारी समाउनु, भ्रष्टाचारी समाउनु, होइन डेटिङ बसिराखेको युगल जोडीलाई समातेर जाग्दा के पाउँछ त्यसले म्याकुरी? होइन आइडिया कस्तो लाग्यो? लभ गर्ने आइडिया त एकदम राम्रो हो कि, तर सुन न, त्यो तिम्रो मोबाइलमा भएको मेरो भिडियो चाहिँ डिलिट गर न। त्यसो नमान, यो यत्रो डिभोर्स भइसकेको जोडीलाई बल्ल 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 मिलन गराएको छ यो भिडियोले, यसलाई त पूजा गर्नुपर्छ। त्यसो नभन नि प्लिज, बरु सधैँभरि तिमी सँगसँगै बस्छु नि, डिलिट गरिदेऊ न। तिम्रो खुसी नै मेरो खुसी हो, ल्याऊ आफ्नै हातले डिलिट गर। थ्याङ्क यू। कता हो? ग्यालेरीमा छ है? हो त्यो होला, त्यो होला, त्यो होला।
ल डिलिट भयो हो अब त दिल खुस हैन आउ न त मेरो अंगालमा छोड मलाई डोन्ट टच मी तँ जस्तो केटालाई मैले मन पराउँछु भन् थानेको तँ जस्तो केटा त घृणा गर्न लायक छैन मलाई भिडियो डिलिट गर्न थियो गरिहाले सुन माकुरे तैँले के सोचेको छिस् मलाई हाँ हाँ के सोचेको छिस् म त्यस्तो लड्दर केटा सम्झिस् तेरो सब भिडियो ल्यापटपमा सेभ छ माकुरी फोल्डर बनाएर राखेको छु मैले त्यहाँनिर कुरा बुझिस् चन्द्रकोमा पनि ब्याकअप छ के सोचेको छिस् तैँले मलाई हाँ त्यस्तो त्यस्तो नसोच्नु न मैले त जिस्केको पो त तपाईँ जस्तो राम्रो मान्छेले नि आई हेट यु भन्छु त आई लभ यु के ठेगान आइस माकुरे आई लभ युले पुग्दैन पप्पी गर यहाँ पप्पी के हो सडक निर्माण कार्य त बबालै भए रहेछ नि बबाल भइरहेछ काका तपाईँ पनि सडक निर्माणकै लागि आउनुभयो हो खोइ जोडी त देखिन त अब देख्छस् जोडी के गजब छ यति भयो भने त खुइललाई एक महिना कसो नपुग्ला र हो हुन त यति छ अब एउटाले एक महिना के धान ला र खोकीको औषधि जस्तो बिहान दिउँसो बेलुका एक एक डोज दल्यो भने त सात दिनमा सक्छ होला हो खोकीको औषधि नसोचेर जुकाको औषधि सोचेर दल्यो भने चाहिँ महिनामा पुग्छ होला आक्री ए धने यो मेरो मोबाइलमा हामी सधैँ यस्तै त हो नि पुरो हामी सधैँ यस्तै हो भन्ने गीत लगाइदिएन होइन माकुरे किन हाल्नु थियो कि नारायण गोपालको गीत सुन्नु न नारायण गोपालको नारायण गोपाल पनि सुन्ने गाउँ मेरो चन्द्रनिया जग्गा मेरो पन्ध्र बिघा शाहरुख खानलाई लुन दिएँ भन्ने गीत लगाइदिएन त्यो गीत सुनेर आनन्दले सुत्नु पऱ्यो क्या हे माकुरे यो उमेर भनेको सुत्ने होइन कि अनि के कुद्ने हो त हो यो उमेर भनेको कुद्ने हो कहिले तीर्थ कुद्ने कहिले गरिब दुखीलाई दान गर्न कुद्ने कहिले समाज सेवा गर्न कुद्ने कुद्न चाहिँ कुद्या कुदै गर्ने जति सकिन्छ त्यति कुद्ने जति नि समाज सेवा जति नि दान गरे पनि कुरा काट्नेले काटिहाल्छन् मैले चाहिँ दुर्गन्ध फोक्सोसम्म नपुगोस् भनेर मास्क लाउने निर्णय गरेको छु ए यस्तो हो नि त है तपाईँ यहाँ बस्दै गर्नु म तल चन्द्रकोसम्म पुगेर आउँछु ल ए त्यो चन्द्रले कहिलेदेखि लिपस्टिक लाउनु सुरु गरेछ बरु सिधै भन्नु फुली कहाँ गएर यो लिपस्टिक पनि पुर्याएर आउँछु भनेर होइन पालि ज्योतिष विद्या पढ्नु भएको थियो कि क्या हो ठ्याक्की ठ्याक मिलाउनुहुन्छ त तर यो सानोतिनो कुरा मिलाएको त ठिकै हो है यो पृथ्वी पल्टिन्छ भूकम्प जान्छ भन्न थाल्नुभयो भने चाहिँ जेल जानु पर्ला नि फेरि ल म गएँ ल ल जा हामी त यस्तै त हो नि ब्रो भन्ने मेमोरी अर्को मोबाइलमा पो छ क्या अरे यो लिपस्टिक खाएर मान्छे मर्ने भएको भाइ म उहिले मरिसक्थेँ होला हुन त यो उमेर पुगेपछि मान्छेको लिपस्टिक खाने बानी लाग्छ भन्थे बानी लागिसकेछ आखिर के गनाएको यो पुलिसहरूले मलाई किन यसरी घुरेर हेरिरहेको यिनीहरूको हेराइ हेर्दा त यस्तो लागिरहेछ कि मैले बम बोकेर आइरहेको छु यार आखिरी कि आजभोलि लिपस्टिक बम पनि आउन थाल्यो कि क्या हो नत्र लिपस्टिक लिएर हिँडेको मान्छेलाई किन यसरी हेरे होला यो त्यस्तो विस्फोटक चिज के होइन यो त जस्ट ओठ पत्ने चिज मात्रै हो समात यसलाई तिमी यहाँ किन लुकेर बस्यो म यो महिलालाई सिरिज आक्रमण गर्ने जस्तो देखिन्छु अँ देखिँदैनौ गुन्डा नायकी जस्तो देखिन्छु अँ देखिँदैनौ भ्रष्टाचारी बलात्कारी जस्तो देखिन्छु अँ देखिँदैनौ घुसखोरी चोर जस्तो देखिन्छु अँ देखिँदैनौ अनि माकुरे मलाई पुलिसले किन लखेटेको त अँ देखिँदैनौ देखिन्छु भनेर सोधेको छु र ए अनि मलाई के थाहा त किन लखट्यो माकुरे मलाई पुलिसले किन लखेट्यो भनेर पत्ता लगाउन नासा नै पुग्नुपर्छ कि क्या हो नासा पुग्नै पर्दैन मैले यहीँ पत्ता लगाइसकेँ किन लखट्यो भनेर हो र अनि किन लखेटेको रहेछ त मलाई पुलिसले मास्क लगाएको भएर नि अनि मास्क लगाउँदैमा चाहिँ मलाई किन लखेट्नु अनि मास्क लगाउनेलाई त अहिले सरकार विरोधी भनेर भनिरहेको छ नि त भाषणमा अनि सरकार विरोधीलाई पुलिसले नलखेटेर के त अहिले सियाले लखट्छ ए हो
त्यो भाषण सुनेर त म पनि मजाले हाँसेको थिएँ। तिमी मात्र होइन यो भाइ, यो भाषणले त पुरै देशै हँसायो नि। धन्न नेपाली भाषा अरू देशकाले बुझ्दैनन् र आनन्द छ, नत्र त विश्व हाँस्थ्यो नि। त्यही भएर भाइ आजैदेखिबाट यो मास्क लाउनु चाहिँ छोडिदियो। ए तेरिका, यो मास्क लाउँदैमा सरकार विरोधी भन्छ भने मास्क साक्स लाइँदैन। त्यो खालको यो खुइलीलाई लिपस्टिक पुर्याउनको लागि हिँडेको मान्छे पुलिसले बिना बित्थामा लखेटेर कस्तो बिजोग बनायो भनेदेखि नि तिरिया जिन्दगी। लक्की अलिक नजिक आऊ न, माया गर्छ के तिमीलाई। हेर हेर नआएको, तिमी त मेरो मुटु हो नि, थाहा छ। तिमी मेरो घरमा आएपछि मैले त सारा संसार नै भुलिसकेँ, सबै थोक तिमी हो मेरो। आई लभ यु लक्कु। माकुरी यो खुइली ठिक छैन जस्तो त मलाई पहिले नै लागेको थियो। यसरी दिउँसै घरमा केटा बोलाउँदो रहेछ, धन्न छिट्टै थाहा भयो म्याकुरी, नत्र त म बर्बादै हुन्थेँ नि। यसका मात्रै लक्की छन्, हाम्रा पनि छन् नि। अब यिनीहरू पक्कै पनि एक दुई घन्टा त यहाँ बस्छन्। यही मौकामा ब्रेकअप भएको सब गर्लफ्रेन्डहरूलाई प्याचअप गराइवरी लिएर आएर यसलाई देखाउँछु। म्याकुरी देखाउँछु त भन्ने, अब कसलाई चाहिँ फोन गरेर देखाउने होला त? गर्लफ्रेन्ड पनि थोरै भए पो, सेलेक्सन प्रक्रियामा पो टाइम लाग्ने भयो त। यो एक्स नम्बर 134 यो वाला गजब छ, यसलाई चाहिँ फोन गरेर नदेखेको छु। फेरि कसले गरेछ फोन? हेलो म्याकुरी, के गर्दैछस्? भुटन त गराएको छु। खसीको कि राँगाको? मेरो आफ्नै। के भयो तेरो बुढीमा? बच्चा भयो, त्यसमा कुरो मिलेन, फोन राख। कस्तो तालको मान्छे रहेछ। धन्न यसलाई फेसबुकमा ब्लग गरेर गजबै गरिएछ, नत्र आई एम प्रेग्नेन्ट सेलिब्रेटिङ हनीमुन विथ हनी एन्ड 24 अदर्स। मुठुमा तिर लाग्दैन यार, गजबै गरिएछ। अब अर्कैलाई फोन गर्ने हो, एउटा मात्रै भयो पो। एक्स नम्बर 137। यो ब्रेकअप भइसकेको एक्सको भर परेर पनि हुन्छ तेरिका? अलिअलि त भर पर्नुपर्छ कि क्या? हेलो, है पहिला त कहिले कल ब्याक गरिदिनु थिस् त? परपति बोयफ्रेन्ड भेटिस् क्या? धनी त हो म, फोन राख, म टेन्सनमा छु। के टेन्सन छ तँलाई? आइफा अवार्ड आयोजना गर्दैछस् म्याकुरी। बडी नबुल, के का लागि फोन गरे? छिटो भन्। ब्रेकअप भएको हाम्रो मायालाई प्याचअप गर्नु पऱ्यो म्याकुरी, प्याचअप गरेर क्याचअप गर्नु परेन। ठुकेको छु, चार दिन म काटेर मरिहालेँ नि। अनि यस्तो तालले त खुलेलाई कसरी चाहिँ देखाउनु हो? तेरिका के गर्ने होला अब? यो एक्सरलाई फोन गर्ने कार्यक्रम रद्द गरेर त्यो खुइली र लक्कीलाई नै राम धुलाइ हुने गरी मर्ने गरी छुट्ने कार्यक्रमको आयोजना नगरी नहुनेको। सायद यो संसारमा नि तिमी भन्दा राम्रो त कोही पनि छैन होला। ओइ लक्की, सुन न, तिमीलाई नि आज म मनपर्ने खाना बनाएर खुवाउँछु। लक्की, मलाई नि लाइफभर यसरी नै साथ दिइराख न है। म्याकुरी बाँचे त अनि साथ दिने, खप्पर मानेर लडाइदिन्छु। जसरी पात बिना फुल अधुरो हुन्छ, रात बिना जुन अधुरो हुन्छ, त्यसरी नै तिमी बिना म अधुरो हुन्छु। लक्की, म त तिमी बिना बाँच्नै सक्दिनँ, मर्छु म त। यति बिर्स्यौ फेरि के छ? लक्की, आई लभ यु। यति गरेँ भने त अडिसनमा पास हुन्छु यार, अडिसनमा पास भयो भने त फिल्म के लप्ने। तिमी अनि हातमा किन लौरो बोकेर आएको? ए यो दाउरा दाउरा दाउरा, यो तिम्रो घरमा आगो सागो जोर्न भात हात पकाउन अस्ता लाग्यो भनेर चाहिन्छ गरेर लिएर आएको थिएँ, केही होइन पागल। आऊ त म त है, तिमीले आई लभ यु लक्की लक्की भनेर म त बाहिर बसेर सुनिरहेको थिएँ, कम्ता पीडा भयो मलाई, दिनभरि दिमाग ह्याङ भयो मेरो। पागल मान्छे, नपर्खनु त भएको त।
अहिले मार्छु अनि ओए अनि तिमी मलाई शङ्का गर्छौ है अहिलेसम्म? होइन, विश्वास त थियो थियो म तिमीलाई मात्रै माया गर्छु, थाहा छैन? थाहा छैन हो आकरे ए मेरो धन्नु, हजुर तिमी बाहेक मैले अरू कसलाई आई लभ यु भन्नु मलाई थाहा छ त्यो त। सुन न, म त यो क्या डाइलगहरू हुन्छ नि त्यो फिल्ममा खेल्ने हिरोइनहरूले गर्ने हो त्यस्तो घोकिरहेको, अब यो दामी घोकेर अडिसन दिन गएर पास भए भने त म हिरोइनी भए भने त तिमीलाई मेरो चिफ असिस्टेन्ट बनाउँछु ल। ए ए माकुरे, कसलाई चिफ असिस्टेन्ट बनाउने? असिस्टेन्ट जस्तो देखिन्छु म, कसलाई चिफ असिस्टेन्ट बनाउने? हावा कुरा गर्छ माकुरी, तिमीले भन्छौ भने त स्पोर्ट भयो नि ठटाइदिन्छु नि। अहिले हामी कहाँ छौँ यार? बेडमा। कसको बेडमा? तिम्रो बेड। ओइ धनु, मेरै बेड, मेरै बेड कभर, मेरै धनु। सुन न, यो बेड कभर कस्तो फोहोर भयो क्या, जाऊँ न धुन। धुज माकुरे, के होला भनेको त। छोरीको बिहा खुवाउने समुदाय? के को छोरीको बिहा खुवाउनु? मेरो छोरीको बिहा गर्ने उमेरै भएको छैन। बिहा गर्ने उमेरै भएको छैन भन्नुहुन्छ? उहाँ गाउँभरि माकुरीसँग लपचकर चलेको हल्ला भइरहेछ, बिहा गरे उमेर भएको छैन भन्नुहुन्छ समुदाय। भनेपछि गाउँभरि हल्ला छ? अरे हल्ला छ होइन, एकदम हल्ला छ। अहिले हाम्रो काम छ सम्म काका, हामी लाग्यो। यो खुइलीले त मेरो त बेइज्जती गर्ने भयो त। यो गाउँमा त शिर उठाएर हिँड्नै नदिने भयो, के गर्ने होला, नाकमा त ठाडै गुलाउने भयो। खुइली, ए खुइली, ए खुइली, काम गरियो, यसले त मेरो गाउँभरि बेइज्जती गरिसके, कहाँ जान्छ जान्छ पत्तो हुँदैन। ए खुइली, खुइली, ए माकुरे, कति गराइरहेको खुइलीभित्र छैन हौ? जे भन्ने हो मलाई भन्ने हुन्छ, हामी भनेको दुई मुटु एक धड्कन हो, सब कुरा लगाएर म खुइलीलाई सुनाइदिन्छु। ए खुइली छैन भित्र, मुड छट्छु म खुइली। कहाँ गयो होला त यो? ए खुइली, खुइली, ए खुइली। हजुर। ए अनि उहाँ मासु अहिले त भन्दै हुनुहुन्छ खुइली भित्र छैन भनेर, भित्रै उसिँदो रहेछ त हजुर। मैले नै भन्न लागेको त्यसलाई छैन भनेर। ए हजुरले नै भन्न लागिसकेको? यहाँ हात राख, यहाँ हात राख भनेको, हात राख यहाँ टाउकामा भनेको, यहाँ राख। अब म जे जे भन्छु त्यही त्यही भन् त, सुनिस्? आजदेखि म माकुरीलाई भेट्दिनँ। ए यीको यी पनि सुनिनस्, आजदेखि म माकुरीलाई भेट्दिनँ। भेटिहाले भने पनि बोल्दिन, भेटिहाले भने पनि बोल्दिन, भन्नु भन, भेटिहाले भने पनि बोल्दिन, अब यसरी कसम खाकी छेस, आजदेखि त्यसलाई भेटिस भने ठिक हुँदैन, सुनिराख। मेरो माया छ भने दुई चार चुप्पा देऊ। ओ खुइली क्या राम्री आज खुइली ट्याउ ट्याउ ट्याउ, ओ खुइली क्या राम्री आज खुइली ट्याउ ट्याउ ट्याउ। माकुरे हुन त म भने राष्ट्रिय स्तरको सिङ्गरै हो नि, अगाडि बढ्न नसकेर कसिङ्गर भयो माकुरे। हुन त माया अन्ध हुन्छ भन्थ्यो हो रहेछ, घरमा आउँदाखेरि दाँत धसाउनसम्म अल्छी लाग्ने मान्छे म, खुइलीकोमा आएर भाँडा धस्काएर बस्नु पऱ्यो। हुन त एउटा भनाइ नै छ नि, माया गर्ने मान्छेको आज पनि प्यारो हुन्छ भनेर, हो रहेछ हो। माया गर्ने मान्छेको आची प्यारो हुन्छ, माया गर्ने मान्छेको बाउको चाहिँ लात्ती प्यारो हुन्छ। दिनै खबलिने गरी हानेर गयो नि भाँड्रा, अब हुँदा हुँदा मेरो घरमा आएर भाँडा पनि मार्न थाल्छ। के भयो कि मेरी छोरी, यति जाबो भाँडा पनि मान्न नसक्ने? ए छोरी, छोरी कहाँ गयो खुइली? ए छोरी, के हो बा, तैँले त्यो भाङ्रेलाई यी भाँडा मान्न किन लाग्यो? आज खुइली देख्नु भएन हातमा मेहन्दी लगाएको, मेहन्दी लगाएको हातले नि कहीँ भाँडा मान्न मिल्छ त
भने खुट्टाले माझ्ने गुरु आएन फेरि बुवा त्यो धनीलाई नराम्रो नसोच्नु न क्या हि इज माई बेस्ट फ्रेन्ड तेरी आमा पनि पहिला मेरो बेस्ट फ्रेन्ड थिए बेस्ट फ्रेन्ड भएको 9 महिनामा तँ जन्मिस त्यसैले मलाई यो बेस्ट फ्रेन्ड सेस्ट फ्रेन्डको विश्वास लाग्दैन है छोरी अब आफैले घात गर्नु भएर रहेछ नि कहाँबाट लागोस् त विश्वास होइन हौ बाउ बेस्ट फ्रेन्ड पनि नबनाउनु बोयफ्रेन्ड पनि नबनाउनु अनि के चाहिँ बनाउनु त हौ म ए चियापत्ती लिएर आएको छु चिया बनाउनु पढाए पढाए पाँच सोह्र दुना आठ भनेको यही हो हातमा मेहन्दी लगाएको देख्नु भएन भने कसरी बनाउनु म ल ल ल मेहन्दी लाएर बसिराख यो घरको सबै काम म आफै गर्छु भाँडा पनि म आफै माझ्छु कुचो पनि म आफै लाउँछु भात पनि म आफै पकाउँछु अब यो चिया पनि म आफै बनाउँछु भित्र के भएका यिनीहरू हँ यो जानी जानी काम गर्नका दुःखले यसो गरे हो साँच्चै गरे हो कि कुरै नबुझ्ने म त उनी के तालका हुन् कि हाम्रो बाउ पन्ध्र बिस मिनटमा यो मेहन्दी सुकेपछि त सबै काम म आफै गरिहाल्थेँ माकुरीलाई पनि लहेटिहालेछ नत्र त उसको नामको अक्षर यहाँ मैले कहाँ लेखेछु भनेर पत्ता लगाउँथ्यो होला नि कम्ता गजाङगुजुङ भएर लेखेछु फिल्म सुटिङ गर्न भनेर पहिला पहिला यही ठाउँमा लोकेसन हेर्न आइन्थ्यो अहिले आएर यही ठाउँमा घर किनेर बस्यो अझ मेरो छोरो धने त एक हप्ता पहिलादेखि नै यो ठाउँमा आएर बसिन्छ त्यसलाई पनि खुब रमाइलो भएको होला नानी के देख्नु पर्यो होला यत्रो महिना पछि गाउँमा आएको आज चाहिँ साइडकै दिन आइयो त लहेर गएको थिएँ अब नहेरौँ भने पनि मनले मान्दैन अब शरीर बुढो भए पनि मन बुढो भएको छैन हेर्छु म त केटी मान्छे नुहाइरहेको ठाउँमा के हेरेको यसरी अब नानी पनि हेर्ने नि नानीहरूले नुहाएको ठाउँमा त हो नि अब केटा मान्छेले नुहाएको ठाउँमा त कसले हेर्छ र त्यही पनि मनले त नहेर नहेर भन्नानिरहेको थियो आँखाले मानेन र हेरे तपाईँहरू जस्तो खराब नियत भएको मान्छेले गर्दा नि आज हाम्रो समाजमा दिन प्रतिदिन महिला हिंसा बढिरहेको छोरी मान्छे नुहाइरहेको ठाउँमा गिद्धे नजर लगाउने तपाईँ जस्तो गिद्धे नजर लगाउनलाई त मेरो बाबु ठिक पर्छन् म अहिले नै बाउ बोलाएर ल्याउँछु न बर्बाद पो पार्ने भयो त यो नानीले बाउ बोलाएर लिएर आउँछु भने गाउँमै बोलाएर ल्याउने हो गाँठे कस्तो लगाएर पहिलो दिनमै दाँत ढुङ्गा अड्केको अब कहाँ जानु लगेर है तेरि अब यताबाट जाउँ भनेदेखि पछि पछि आउलान् भन्ने डर यताबाट पो जानु पर्ला जस्तो छ छोरी ए छोरी कहाँ गइयो ए यो त धारामा पो रहेछ यहाँ आइज त के भयो बुवा किन छोरी कि छोरी भन्दै करा खुब खुसी देखिनुहुन्छ आज म खुसी मात्रै होइन धेरै खुसी छु तँलाई हेर्न केटो आउँदैछ बाटैबाट फर्काइदिनु त्यसो भए त्यसलाई मेरो रोजाइ धने हो त्यसो नभन् छोरी केटा हुने खाने छ तँलाई खुसी साथ राख्छ म धने बाहेक कसैको साथमा खुसी हुँदिन त्यसो भए तैँले आज एउटा कुरा रोज कि धने रोज कि बाउ रोज भन् धने रोज्छस् कि बाउ रोज्छस् धने स्यापास छोरी स्यापास तँलाई मैले पढाएँ पढाएँ हुर्काएँ आज यही दिन देख्नको लागि रहेछ होइन धिक्कार छ मलाई धिक्कार छ हिजो भर्खर भेटेको केटा तँलाई बाउभन्दा प्यारो भयो होइन ठुलो भयो होइन नरुन न बुवा नभन् मलाई बुवा आजदेखि तेरो बुवा मरिसक्यो मैले त सोचेको थिएँ मेरी छोरी बुद्धिजीवी छ शिक्षित छ तर होइन रहेछ मैले गलत सोचेको रहेछु हेर छोरी मलाई म बाउको नाताले फेरि एकचोटि सम्झाउँदैछु छोड्दे त धनेलाई म धनेलाई छोड्नै सक्दिनँ के बुवा उसो भए त त्यही धनेसँग बस तैँले मेरो लास देख्दैछ अब आजसम्म त म
म छोरी भनेरै बाँचेको थिएँ, अब म बाँच्दिन। त्यसो नभन्नु न बुवा, धनीलाई तपाईँले बुझ्नै सक्नु भएको छैन कि? बुझ्नु परेको छैन मैले कसैलाई। मलाई त्यो धनी मन पर्दैन भनेपछि मन पर्दैन, पर्दैन, पर्दैन। बुवा म तपाईँलाई कसरी सम्झाउँ के? सम्झाउनु परेको छैन, त हगियार लिङ्क, त यहाँबाट गइहाल, गइहाल मेरो नजरबाट, मेरो अगाडि बस्नु पर्दैन। आजदेखि तेरो बाउ मरिसक्यो, अब म यो संसारमा रहन्न, यो संसार छोडेर जाँदैछु। गइहाल त यहाँबाट, गइहाल। ल हेर हेर, यसै गरी नि कालो जुवा छाँटे हिजो जस्तो लाग्थ्यो, अहिले ब्रोइलर कुखुरा जस्तो सिरदेखि पाउसम्म सबै रौँ सेतो छ। होइन, यो घामले भेट्यो ठाउँमा त फुल्यो फुल्यो, अब घामले नभेट्यो ठाउँमा कसरी फुल्यो होला? हुन त कलिलै उमेरमा पनि हर्मोनको कारणले कपाल फुल्छ भन्छन्, मेरो पनि त्यही भएकै हुनुपर्छ। ला ओहो, औषधि खानुपर्ने, एक घन्टा ढिला पो भइसकेको छ यहाँ। औषधि पो कहाँ छ? ल हेर, औषधि पनि एउटा मात्रै रहेछ, यही पनि खानु छुट्यो भने सुरुदेखि नै खानुपर्छ भनेको छ डाक्टरले। यो खानु पर्यो, फेरि दिउँसो गएर अस्पताल गएर औषधि थपेर आउनु पर्ला। धने धने ए धने, हजुरबा ऊ हजुरबा, तेरो म हजुरबा हो, त मेरो नाति होस् त्यसै हजुरबा भन्नुपर्छ। हे तेरो बाबु भए पनि तँरो म बाटा हिँड्दाखेरि सबैले दाजुभाइ भनेर भन्छन् त। हे माकुरे, मैले कहाँ हजुरबा भनेको त, हजुर बा किन बोलाउनु भएको भनेर सम्मान पो गर्न खोजेको त। ए मैले त आफ्नै छोराले आफ्नै बाबुलाई हेपेर बोल्यो कि पो भन्ने त। बरु यसो गर न, भित्र गएर एक गिलास पानी लिएर आइदिँदा औषधि खानु पर्यो। ल म पाँच सेकेन्डमा ल्याइहालेँ। ओराको काम चाहिँ केही पनि नाइ भन्दैन केटाले, ल छिटो लिएर आइज है, औषधि खानु पर्यो। घरमा त एक थोपै पानी पो रहेन रहेछ त बा। क्याङ गरेको ल, पानी ल्याउँछ भनेर बुढोले औषधि बजाइ पो सकेछ नि त। ल अब यसो गर्नु, धारामा जानु, औषधि पनि उतै निल्नु होइन, यही मौकामा एकाग्रो पानी पनि लिएर आउनु। कस्तो चाहिँ बेला पानी रित्तिएछ भनेदेखि अब ब्लड प्रेसर लो भएको मान्छे तितो औषधि कहाँ गएर ढल्ने भयो बुढो। हेरिक अब आफै पानी ल्याउनु पर्यो नि। हेलो सुन्दैछस्? सुनेको छैन, मेरो दुइटै कानमा चुइगम ट्याला छ, फोन राख। मेरो कुरा एकदम राम्रोसँग सुन। सुन्दिन म, मसँग समय एकदमै कम छ। मर्दै छस् म्याकुरे, के दुइटै किडनी फेल भयो? किडनी होइन एसी फेल भयो, पप्पा केटा हेर्न गइरहेछन्। भनेपछि तेरो र मेरो भिडियो कलेक्सन त तेरो बाउलाई पो पठाउनु पर्ने हो त म्याकुरी। बाउलाई पठाइस् भने त तँले तारो हान्छन्। भिडियो पठाएँ भने तेरो बाउले मलाई तारो हान्छन्, भिडियो नपठाऊ तेरो बिहे गरिदेला अनि म तँलाई तारो हान्छु, त्यत्तिकै भगाएर लैजाउँ भने तर म दुवैलाई तारो हान्छन्। होइन तर म लभर हो कि तारो हो म्याकुरी? तारोको कुरा गरेर मेरो पारो नतता, पन्ध्र दिनभित्रमा बिहे गर्ने भए बिहे गर, नत्र पन्ध्र दिनमा बिहे गर भन्छिस्, पछि छ महिनामा बच्चा चाहियो भनेर प्रस्ताव राख्लिस्, त्यो त कसरी सम्भव हुन्छ? यस्तो तालले त जिन्दगी कसरी चल्छ म्याकुरी? बिहे गर्दै चाहिँ गर्दैन सिधा भन्, तेरो बाउको टुप्पी र घुमाउनलाई कुरा त सिधा सिधा त हो नि, बिहे गर्ने हो कहिले गर्ने त्यो त मलाई के थाहा त, जन्म मृत्यु बे जस्तो कुरो देखाएन म्याकुरी, लेखे आउनुपर्छ। ल ठिक छ, अब म बे गर्छु बाउले खोजेकै केटासँग। ए बेनगर किन यही उमेरमा बे गरेर बच्चाले बच्चा पाउँदा अचाक्ली हुँदैन म्याकुरी? त्यो तेरो समस्या होइन मेरो समस्या हो, बे गर्छस् कि अन्तै जाम? जामसाम होइन, दुई चार वर्ष पर्खि, मैसँग बिहा गर, नत्र भिडियो कलेक्सन छ मसँग, याद राख म्याकुरी। अनि बाले चाहिँ के भन्नु? बिहा गर्दिन भन, जबरजस्ती गर्नुभयो भने धनेसँग भागिदिन्छु भन, मानेन भने बुढोलाई फुल भिडियो कलेक्सन म पठाइदिन्छु, त्यसपछि ठेगानमा आउँछ बुढो म्याकुरी। ल ल ओके। मेरो ओरिजिनल गर्लफ्रेन्ड त खोइली भने, केटीहरू गाडीको टायर जस्तै हो, कति बेला पङ्चर हुन्छ टुङ्गै हुँदैन, तपाईँहरू नै भन्नुहोस् त, एक्स्ट्रा टायर राख्नु परेन म्याकुरी। महिनै पछि ती तिनजना गर्लफ्रेन्ड पहिला जाने चाहिँ दुनियाँको पहिलो पदार्थ मै हो कि क्या हो म्याकुरी? धन्न भाडा माझेर हुन्छ कि के गरेर हुन्छ, फुलीलाई थमाइरहेको छु, बाउको भिलनको रोल खेलाइ त्यस्तो छ फेरि म्याकुरी। लागेर आउने विचार गरी क्या म्याकुरी? हेलो, म
मलाई तिम्रो जिन्दगीबाट निकालेर फालिदेऊ। चाइनिज लभ होइन मेरो म्याकुरी, जति बेला मन लाग्यो त्यति बेला निकालेर फाल्नलाई। मेरो माया त सुपर ग्लुले टालेको जस्तो छ, एकचोटि टाँसिएपछि टाँसियो टाँसियो। म तिमीलाई छोड्दैछु। म्याकुरी कानको जाली त फुटाइदिएको थिइनँ त मैले, किन छोड्नु? म केटा मान्छेलाई घृणा गर्छु। त्यसो भए सन्तानको मुख देख्दिनस् म्याकुरी। किन? अपलोड गर्ने मेसिनलाई नै घृणा गरेपछि कहाँबाट डाउनलोड हुन्छ त म्याकुरी? मसँग धेरै कुरा नगर्द भने आजबाट म तँलाई चिन्दिन र त मलाई चिन्दैनस्। म तेरो लागि र त मेरो लागि मरिसकेस। अब ल काटेर मरिहाले नि होइन, यो बुढोलाई डिभोर्स दिने, बोयफ्रेन्डलाई ब्रेकअप दिने सिजनै चलाइसक्यो क्या म्याकुरी। एक्कासी मुटु फुट्ला जस्तो भयो त। यस्तो फिडाको कुरो त साथीहरूलाई सुनायो भनेदेखि, सेयर गऱ्यो भनेदेखि हल्का हुन्छ भन्छ नि। कसलाई फोन गर्ने होला त? चन्द्रलाई फोन लगा म्याकुरी। धनीले पो फोन गरेछ त। हेलो, के गर्दै हो? टोयलेट जान लाग्या। किन? मान्छेहरू किन टोयलेट जान्छन् त्यति पनि थाहा छैन? पहिला चाहिँ आची गर्न जान्थे, आजकल चाहिँ फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गर्न पनि जान्छन्। म आची गर्न जान लागेको, बन किन फोन गरेको? हेर्न म्याकुरी, गर्लफ्रेन्डले मलाई एक्कासी ब्रेकअप दिए, त्यसलाई भुल्नलाई के गर्नुपर्छ? मुसा मार्ने औषधि खानुपर्छ। चुप, फोन राख। झन् हौसला दिन्छ होला भनेको त मर्ने आइडिया पो दिएर मर्छ त म्याकुरी। अब खुइलीको यादले तडपेर पल पल बाँच्नुभन्दा त मरेकै बेस। यो मुसाको औषधि खाँदाखेरि छटपटाइन्छ, पेट पोल्छ, झुन्डेर मर्छ। बातमा मात्रै पर्छ, के देख्नु पाइन्छ, के देख्नु पाइन्छ भने ल लक्का जोबान मान्छेलाई बुढेसकाल लगाएपछि कस्तो देखिन्छ भनेर पनि यही एपले देखाउँदो रहेछ। जे होस् यो फेस एप भन्ने चाहिँ राम्रै छ ल। होइन, 20-25 वर्ष मान्छेलाई 70-80 वर्ष देखाउँछ, 70-80 वर्ष मान्छेलाई त यसले मारिन्छ कि क्या हो? जे सिकै होस् आफूलाई त ढुक्क छ, सबैलाई हेर्दाखेरि आफै जस्तो देखिन्छ। अहिले त हुँदा हुँदा कोही बाटा हिँड्या बुढो मान्छे देख्यो भने पनि यही फेस एपकै कमाल हो कि जस्तो पो लाग्नु लाग्यो। होइन, यसरी उमेरै बढाएको जस्तै बुद्धि पनि बढाइदिने हो भने त कति राम्रो हुन्थ्यो होला। को बुवा? कसले बुवा भने? तिम्रो बुवा हो म, यो बुवा भन्ने थुतुनेलाई च्यातेर तिन बित्ता बनाइदियो। सरी ब्रो, साँच्चै त बिर्दस ब्रो। अनि ब्रो, माकुरी छ र घरमा? माकुरी चाहिँ छैन, माकुरो चाहिँ छ। तिमी मसित बिहे गर्थ्यौ? कसलाई बिहे गर्छौ भन्नु भएको? तिमीलाई बिहे गर्नलाई तपाईँको र मेरो उमेर मिल्नु परेन। फेस एपबाट मिलाउनु मिलिहाल्छ नि, तिमीलाई बुढी बनाउनु नि मिल्छ, मलाई भर्खरको बनाउनु नि मिल्छ। फेस एप भएपछि चिन्ता नलिए न उमेरको नानु। अब हामीले बिहे गरेपछि अर्कालाई देखाउनलाई फेसबुकमा हाल्ने हो, फेसबुकमा देखाउनलाई फेस एप छँदैछ। घरमा त जति नै उमेर फरक परे नि के हुन्छ र? बरु तिमीलाई अप्ठ्यारै लाग्छ भने कसैलाई थाहा नदिकन बिहे गरौँला, हुँदैन? यदि तिमीलाई डिभोर्सै दिनु मन लाग्यो भने संसारलाई थाहा हुने गरी दिउँला। हे भगवान्, के साह्रो पातेका बुढा हुन् क्या रे? पातेकै भनेर पो गई त, यो त पातेको होइन, यसलाई त मातेको भन्छन्। के गर्ने, एक्लो शरीर। त्यो डिलको घाँस चाहिँ नकाट है, अस्ति मात्रै खेत रोपिया छ, माडिन्छ नि फेरि। म घाँस काट्न जान लागे होइन। अनि कहाँ जान लाग्यो त? खुलीले मलाई धोका दिए कि आत्महत्या गर्न हिँडेको म्याकुरी। ए हो, ल शुभयात्रा छ तँलाई। अब मर्न चाहिँ कहाँ गएर मर्छस्? रुख आँ गएर झुन्डिएर मर्ने हो भने अलिक ठुलो खालको रुख, ठुलो आँगोमा झुन्डिनु नि फेरि। आँगो लाछेर घाइते मात्रै होला, मर्दाखेरि त एकैचोटि मर्या राम्रो। ल, अरूको बाबुआमाले त मर्न जाँदाखेरि रोक्छन् त, तिमी त उल्टै शुभयात्रा भन्दैछौ म्याकुरी। तँकाले शुभयात्रा मात्र होइन, यसरी हान्नु पनि पर्छ। यत्रो तिन तिग्रे बनाइदिएर अहिले दुई दिन भेट भएर ल भएको केटीले धोका दियो भने म मर्न जान्छु भन्छ, अनि तँलाई त्यसो नभनेर के गर्नु? हामी बाबुआमालाई त मतलबै छैन। होइन, के भएको आजकलका केटाकेटीहरूलाई? यसो तलमाथि केही भयो कि आत्महत्या गर्छु भन्छन् बा। बल्ल बल्ल पाएको शरीर पनि कसैले त्यस्तो गर्छ?
फेरि मान्छे कुन मोडमा कसरी कहाँ हिँडिरहेको हुन्छ बिचमा झ्याप्पसँगले सोधिन्छ भनेर मर्न जान लाग्यो हो यो उमेरमा मर्न गर्लफ्रेन्डले छोडिन है यही उमेरमा त कुन उमेरमा मर्नु एकरी म ए त्यसो भए एकछिन मेरो घर जाउँ न किन जानु तपाईँ घर मैले मेरो बुबाले पिण्ड जहिले पनि खोलामा बगाएर दिन्थे मेरो बुबाले खान पाउनु थियो कि पाउनु थिएन नि थाहा थिएन अब तिमी नै माथि जाने भएपछि यसो मेरो बुबालाई पिण्ड लगिदिन्थ्यौ कि भनेर माकुरी मलाई नै भ्याउँदिन म माथि गएपछि कुरियर सेवा खोलौँला त्यसपछि बाउको पिण्ड कुरियर गरेर पठाइदिनु होला हुन्छ ए सुन त अब मर्नै जान लागेपछि त तेरो अन्तिम इच्छा के छ भनेर सोध्न पर्यो नि ल भन् त बाबु तेरो अन्तिम इच्छा के छ प्रधानमन्त्री बन्ने छ माकुरी भयो लु मर प्रधानमन्त्री हुन त कम पढेको दुई चार वर्ष जेलको हावा खाएको 70-80 वर्ष नागेको रोगले च्यापेको हुनुपर्छ तेरो यो उमेर प्रधानमन्त्री खान त तेरो यो अन्तिम इच्छा चाहिँ पुरा हुँदैन बाबु ल भन् अर्को अन्तिम इच्छा के छ अर्को अन्तिम इच्छा नि तिमीलाई सिट्याउने छ मेरो आखुरी ल भ यो आफ्नै ज्यान धराप राखेर अन्तिम इच्छा पुरा नगरौँ ल त हेलो ए बाबु धने त जिउँदैछस् कि मरिस माकुरी मरा मान्छे यसरी बोल्छ ए जिउँदै पो रहेछस् यता सुन न तँ तैँले लिएर गएको नाम लो यो जुवाएको रहेछ अस्ति मैले लिएर आएको दिन नि बिर्सिछु त्यति नाम लो लिएर आइदिनु बाबु हेर तँलाई झुलिनलाई त त्यो जनाइले धानिहाल्छ नि तँलाई ठुलो मान्छेलाई ल त्यति नाम लो ल्याइदे त हस् हुन्छ ल ल ल ल्याउँदैछ यसरी बस्ल जनाइमा झुन्डेर मर त भने जना नै छैन अस्ति बङ्गुरको मासु खाँदाखेरि खोलेको थिएँ म्याकुरी